प्रदेश विशेषमा आज हामीसँग हुने छन्। रासायनिक मल नपाउँदा उत्पादन घट्ने बाँकेका किसानको चिन्ता, पहुँच भएकालाई मात्र मल वितरण गरिएको आरोप। कर्णालीमा काङ्ग्रेसबाट सिफारिस, चारजनाले आइतबार मन्त्रीको शपथ लिने, सोमबार विश्वासको मत लिने मुख्यमन्त्रीको तयारी। कोशीका किसानले 9 महिनादेखि दूधको भुक्तानी नै पाएनन्, सरकारले बेवास्ता गरेको गुनासो। र प्युठानका किसानलाई चैते धान भित्राउने चटारो, उत्पादन बढेपछि चामल किनेर खानुपर्ने बाध्यता हट्यो। नमस्कार, म रुविना थापा, यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक परम्परागत धिमे बाजा संरक्षणमा संखुवा सभाका नेवार समुदाय जुटेको लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। नेवार समुदायको प्रसिद्ध 1 महिने लाखे जात्रा दाङमा शुरू भएको छ। जिल्ला सदरमुकाम खोराही लगायत जिल्लाका विभिन्न स्थानमा रहेको भीमसेन मन्दिरमा विधिपूर्वक पूजा आजा गरी विधिवत रूपमा लाखे जात्रा शुरू गरिएको नेवार सेवा समितिका अध्यक्ष विमलमान श्रेष्ठले जानकारी दिनुभयो। भीमसेन मन्दिरमा विधिवत पूजा गरी लाखेमा प्रयोग हुने ढोल, भ्याम्टा, मुकुण्डो, लाखेले लगाउने कपडा लगायतका सामग्रीको समेत पूजा गरी जात्रा सुरु गरिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटोलमा सम्पर्क कार्यालय तथा निवासलाई पुनः सञ्चालनमा ल्याउनु भएको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 8 स्थित आन्तरिक राजस्व कार्यालयको भवनमा 2074 सालदेखि यो कार्यालय रहेकोमा यस अघिका मुख्यमन्त्री जोगबहादुर महराले हटाउन भएको थियो। दाङको देउखुरी स्थित स्थायी राजधानीमा सबै मन्त्रालयहरू स्थापना भए पनि पहिले बुटोलमा रहेका कार्यालयसँगको नियमित सम्पर्क तथा कार्य सम्पादनमा सहजता ल्याउन बुटोलमा कार्यालय राखिएको सरकारी पक्षको भनाइ छ। हामीसँग बाँकी नै छन् परम्परागत धिमे बाजा संरक्षणमा संखुवा सभाका नेवार समुदाय, हस्तान्तरण गर्न प्रशिक्षण। र कोशीका किसानले 9 महिनादेखि दूधको भुक्तानी नै पाएनन्, सरकारले बेवास्ता गरेको गुनासो। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले माग र आवश्यकता अनुरूप रासायनिक मल उपलब्ध गराउन नसक्दा भर्खरै रोपाइसकेका बाँकेका किसान धान उत्पादन घट्ने हो कि भन्ने चिन्तामा छन्। भूमि उर्वर भए पनि सरकारले मल बिउको व्यवस्थापनमा गम्भीरता नदेखाउँदा किसानको श्रम र लगानीले उचित प्रतिफल दिन सकेको छैन। बाँके भोगटिया गाउँका मेहिलाल कोरीलाई धान बालीका लागि कम्तीमा 10 बोरा युरिया मल चाहिन्छ, तर मुस्किलले 2 बोरा मात्र पाएको बताउनुहुन्छ। पैसा भएका बेला मल नपाउने र मल पाइएका बेला पैसा नहुने दुखेसो उहाँ गर्नुहुन्छ। यसले वर्षभरि खाने अनाजको उत्पादनमै चुनौती भएको उहाँको अनुभव छ। अर्का किसान खगेन्द्र प्रसाद वर्मा कृषि सामग्री कम्पनीसँगै युरिया बिक्रीको अनुमति पाएका कृषि सहकारी संस्थाहरूले ठुला जमिनदार र पहुँच हुनेहरूलाई मात्रै मल दिने तर निमुखा किसानलाई रित्तै फर्काउने गरेको आरोप लगाउनुहुन्छ। हाम्रो आवश्यकता सिजनमा कमसेकम 3 बोरिया डिपी चाहिँ, 10 बोरिया युरिया चाहिँ एक धानको सिजनमा, और इतने गेहूँ के सीजन में चाहिए, सब मिला के लमसम में 30 बोरी खाद चाहिए, और यहाँ 5 बोरी नहीं मिले वाला। किसान ले मल नपाएको तर सहकारी हरूले कृषि सामग्री कंपनीबाट पाएको मल लुकाउने र बड़ी मूल्य में ठूला जमींदारलाई बिक्री गर्दै आएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय बाँकेको अनुगमन टोलीले आकस्मिक निरीक्षण गर्दा सहकारीको गोदाममा हुनुपर्ने मल ठुला किसानको घरमा फेला परेको छ। कतै भने कसलाई बिक्री गरेको हो भन्ने अभिलेख नै नराखिएको भेटिएको छ। अनुगमन तथा निरीक्षणमा संलग्न अधिकारीहरूले नै मल लुकाउने र बढी मूल्यमा बिक्री गर्ने सहकारी सञ्चालकलाई पूर्व जानकारी दिएर जोगाउने गरेको दावी किसानको छ।
पेमेंट कर दीजिए कि पहले एडवांस जमा कर दीजिए, वो भी एडवांस जमा करे के बाद भी हम लोग मन लाए पे थे, तो ये लोग के हमारे जनता के कहा गाँव के जनता के गुनासो है सर। यहाँ किसान हर सही जना छन, यहाँ कृषि सामग्री वादा 20 बोरा या 50 बोरा मिलो तब 50 जना पाउन छन, 50 जना पाउन देने कुछ प्रभावित छ। अब लेखना राखे रा वितरण गरिए को बेटियो र बिल बिजक पनि जारी नगरे को बेटी दाहेरी अनुगमन रहेको संयुक्त टोलीले तत्काल 10,000 रुपियाँ जरिवाना गरेर कृषि सामग्री संस्थानबाट बुझेर ल्याएको मलको अभिलेखीकरण गर्ने भन्ने निर्देशन दिएको छ। जिल्लामा 145 कृषि सहकारी छन्। यस्ता सहकारीलाई कृषि सामग्री कम्पनीको शाखा कार्यालयले कोटा निर्धारण गरी मल उपलब्ध गराउँछ। अहिले यो कम्पनीलाई बाँकेमा 503 मेट्रिक टन मल प्राप्त भएको छ, जबकि जिल्लामा 6,000 मेट्रिक टन मलको माग छ, तर पोटास र डिएपीको त्यति अभाव छैन। अब माथिबाट नै आपूर्ति कम भएपछि यहाँबाट हामीलाई कोटा कम हुन्छ, त्यस कारणले गर्दा सहकारीबाट त्यो किसानहरूलाई दिनखेरि यहीँबाट कम गएको हुँदाखेरि अलिक समस्या भएको हो। झगडाभन्दा पनि गुनासो धेरै छ कि हाम्रो अब यो मल लिएर गएर हामी कतिजनालाई दिने, यति थोरै बोरा बाँकी छ, अब यति हामी कसलाई दिने भन्ने समस्या चाहिँ हुन्छ। उहाँहरू पनि लिनलाई पनि अप्ठ्यारो मान्नुहुन्छ, उहाँ गएर झगडा पर्छ यो बेच्नलाई भनेर, होइन समस्या चाहिँ त्यही वितरणमा त्यही नै हो। कोटा थोरै भएको भएर चाहिँ हामीसँग त्यो वितरणमा चाहिँ समस्या छ। सरकारले मल उपलब्ध गराउन नसक्दा विकल्पमा किसान सीमा पारी भारतबाट मल ल्याउन बाध्य छन्। तर प्रहरी प्रशासनले तस्कर र पहुँचवालाले ल्याएको मल केही नगर्ने र निम्नवर्गीय किसानले ल्याएको खोस्ने गरेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जो पाण्डे, नेपालगञ्ज, बाँके। कर्णाली प्रदेश सरकारमा सहभागी हुन नेपाली काङ्ग्रेसले सिफारिस गरेका 4 सांसदलाई आइतबार मन्त्रीको पदको शपथ गराइने भएको छ। शपथ गराएको भोलिपल्ट नै मुख्यमन्त्री यामलाल कडेरले प्रदेशसभाबाट विश्वासको मत पनि लिने तयारी छ। नेकपा माओवादी केन्द्र कर्णाली सरकारबाट बाहिरेपछि खाली भएका मन्त्रालयमा नेपाली काङ्ग्रेसले आफ्ना 4 सांसदको नाम सिफारिस गरेको हो। नेकपा माओवादीले साउन 7 गते सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। नेकपा एमालेको नेतृत्वमा रहेको सरकारमा नेपाली काङ्ग्रेसले आर्थिक मामिला तथा योजना मन्त्रालयमा जाजरकोटका राजविक्रम शाह, सामाजिक विकास मन्त्रालयमा दैलेखका घनश्याम भण्डारी, पर्यटन उद्योग वन तथा वातावरण मन्त्रालयमा सल्यानका सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा मन्त्रालय लागि हुम्लाका विजया गुडालाई सिफारिस गरिसकेको छ। सिफारिस मन्त्रीहरूले शपथ लिएको भोलिपल्ट सोमबार प्रदेशसभाबाट मुख्यमन्त्रीले विश्वासको मत लिने विषयमा पनि छलफल भएको सत्ता साझेदार दुवै दलले जनाएका छन्। भोलि शपथ लिइसकेपछि पर्सिको प्रदेशसभामा विश्वासको मत लिने बारेमा चाहिँ छलफल गर्न सकिन्छ भनेर भन्नुभएको छ। प्रक्रिया छ, छलफल भइरहेछ, त विश्वासको मत चाहिँ 21 गते लिने त्यो चिठी चाहिँ पत्र चाहिँ दर्ता भइसकेको स्थिति छ। 21 गते विश्वासको मत लिन्छ। मन्त्रीहरूको शपथपछि सरकारले विश्वासको मत लिने र त्यसपछि कार्यदल बनाएर केही मन्त्रालयको पुनर्संरचना गर्ने सहमति पनि दुई दलको छ। कोशी प्रदेशका 8 जिल्लाका दुग्ध उत्पादक किसानले पछिल्लो 9 महिनादेखि दुधको भुक्तानी पाएका छैनन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीले नै दुधको पैसा नदिएर किसानलाई रुनु न हाँस्नु बनाएको छ। बक्यौता भुक्तानीका लागि किसानले गरिरहेको हार गुहार सरकारले सुनेकै छैन। दुईवटा गाई पालेका धनकुटाको सेउलेका नगेन्द्र घिमिरेले 3 महिना अघिसम्म दैनिक 21 लिटर दुध बिक्री गर्नुहुन्थ्यो, तर दुग्ध विकास संस्थान डिडिसीले लामो समयसम्म पैसा नदिएपछि एउटा गाई बेच्नु भएको छ। घाँस काटो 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 तपाईँको पैतालादेखि सबै पटपटी फुटेको हुन्छ, अनि 4-6 महिना दुधको पैसा नआएपछि मैले के को लागि मैले जुन दुःख गर्छु त्यो दुःख चाहिँ मैले के को लागि गरिरहेको छु। मलाई मेरो दिमाग चाहिँ त्यतातिर गएर मैले गाई नपाल्ने निर्णयमा पुगेछ। पाँचथर फिदिमका भवानी काफ्लेको गोठमा 8 माउ दुहुना गाई छन्। दैनिक 140 लिटर दुध बिक्री गर्ने काफ्ले गाउँका केही युवालाई रोजगारी पनि दिनुभएको छ। स्थानीय सङ्कलन केन्द्र मार्फत डिडिसीलाई दुध बेच्ने काफ्लेलाई समयमा भुक्तानी नपाउँदा वस्तुलाई खुवाउने आहारा, औषधि, पोषण तत्त्वको खर्च, उपचार तथा कामदारको ज्याला दिन समस्या परिरहेको छ। दुधकै पैसाले व्यवसाय सञ्चालनका लागि लिएको कर्जाको सामा ब्याज मासिक रूपमा बुझाउनु पर्छ,
घर खर्चको पिरलो त छँदैछ। हामीले पनि यिनीहरूबाटै आगो खर्चले घर खर्च धान्नुपर्ने हुन्छ होइन, सँगसँगै यिनीहरूको दाना पानी पनि त हामीले त्यही पैसाबाट मेन्टेन गर्नुपर्छ। हामीले समयमा भुक्तानी गर्न सकिएन भने व्यापारीले पनि हामीलाई दाना पानी दिन सक्दैन। घिमिरे र काफले डिडिसीलाई दुध बेचेर समयमा पैसा नपाउने पूर्वका 8 जिल्लाका झन्डै 15,000 किसानको प्रतिनिधित्व गर्छन्। डिडिसीलाई दुध बिक्री गर्ने धनकुटा, तेह्रथुम, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी र उदयपुरका हजारौं किसानले गएको मङ्सिर महिना यता एक पैसा पनि भुक्तानी पाएका छैनन्। यी किसानले मोरङमा रहेको दुग्ध वितरण आयोजनाबाट 33,91,80,000 रुपियाँ भन्दा बढी रकम पाउन बाँकी छ। धनकुटा जिल्लाको मात्रै करिब 23 लाख लिटर बराबरको लगभग 14 करोड रुपियाँ दुग्ध विकास संस्थानले हामीलाई बकेउता दिन बाँकी छ। तपाईँको मङ्सिरदेखि अहिलेसम्म पैसा पाएको अवस्था छैन। किसानले के खाएका छन्, किसानले त्यो भैँसी गाई चाहिँ के दिएर पालेको छ, अब लाखौँ लाख ब्याङ्कको ऋण छ, लोन छ होइन, त्यो लोनको किस्ता तिर्न नसकेर कतिपय किसानहरू कालो सूचीमा परेका छन्। अहिले विराटनगर स्थित दुग्ध वितरण आयोजनाको गोदाममा 95 मेट्रिक टन पाउडर दुध, 215 मेट्रिक टन बटर, 4 मेट्रिक टन घिउ नबिकेर थन्किएको छ। आयोजनाका अधिकारी उत्पादन नबिकेकाले किसानलाई भुक्तानी दिन नसकिएको लाचारी प्रकट गर्छन्। हामीलाई आवश्यक जति दुध बजारमा छ नि सर, त्योभन्दा दुध बढी चाहिँ हामीले खरिद गरिरहेछौँ, जसले गर्दाखेरि सबै सामानहरू हामी कहाँ होल्ड भएर बसेछ, स्टकमा छन्, त्यसले गर्दाखेरि हामीले भुक्तानी दिनै सकेका छैनौँ। भुक्तानी नपाएको विषयमा पटक पटक स्थानीय तहका पदाधिकारी, प्रदेश र सङ्घका विभागीय मन्त्री, मुख्यमन्त्री र प्रधानमन्त्री समेतलाई भेटेर किसानले गुनासो गरेका छन्, तर समस्या समाधान भएको छैन। बजारमा दुग्ध उत्पादनको माग कम भएको र निजी तथा खुद्रा वितरकको भन्दा आफ्नो उत्पादन महँगो भएकाले बिक्रीमा समस्या परेको आयोजनाका अधिकारी बताउँछन्। पछिल्लो 9 महिनादेखि दुधको पैसा नपाएर किसानको उठीवास लाग्ने अवस्था भइसक्दा समेत बकेउता भुक्तानीमा सरकार संवेदनशील देखिँदैन। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम, झापाबाट रमा दाहाल र मोरङबाट महाप्रसाद खतिवडाका साथमा विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानका किसानलाई यति बेला चैते धान भित्राउने चटारो छ। चैते धान काट्न व्यस्त किसान यसको राम्रो उत्पादन पाएकाले एकदमै खुसी छन्। यो ऐरावती गाउँपालिकाको गोठीबाङ फाँट हो। यहाँ साउन पहिलो सातादेखि किसान चैते धान काटेर भित्राउने चटारोमा छन्। साउने झरीका बेच झल्याक झुलुक देखिने घामको मौका छोपेर यहाँका किसान चैते धान भित्राउन जुटेका हुन्। बर्खे धानको तुलनामा उब्जनी राम्रो हुने भएपछि गोठीबाङ फाँटमा 2030 सालदेखि चैते धान रोपाई थालिएको हो। यहाँका किसानले कृषि समूह नै गठन गरेर 225 रोपनी फाँटमा एकै खालको धानको बिउ रोपाई गर्छन्। 15 मरी, 18 मरी, 20 मरी पनि हुनसक्छ चैतामा। हामीले साउनमा बर्खेमा रोप्यौँ भने अब 10 मरीमा त्यही 7-8 मरी भयो भने भाग्य त्यही हो। गोठीबाङकी रिता भण्डारी चैते धानले आफ्नो जीविका फेरिएको बताउनुहुन्छ। चैते धान लगाउन सुरु गरेपछि घरमा प्रशस्त धान भित्राउने गरेको र वर्षेनी 10-20 मुरीसम्म धान बिक्री गर्ने गरेको उहाँको अनुभव छ। ऐरावती क्षेत्रमा चैते धान लगाउन सुरु गरेपछि यस क्षेत्रका किसान चामल किनेर खानुपर्ने बाध्यता अन्त्य भएको बताउँछन्। भात पनि यसरी खाइन्छ, धान धेरै हुन्छ, हामीलाई सदा यो खेतीले मात्रै पुग्ने थिएन हेर्नु खानालाई, अहिले त हामीलाई धान डबल बेच्छ। यस्तो बर्खाको साउनको टाइममा यस्तो धान चाहिँ नि धानका रासको रास लगान तपाईँको हामीले यो जिठी लगायो भने हामीले यति धान फलाउन सक्ने थिएनौँ कि। पानीमा भिज्यो भने अलिक गाह्रो हुन्छ, नै भने अब बिहान काट्ने, दिउँसो झाट्ने, अब मौसमले साथ दिएर पानी परेन भने त्यति गाह्रो छैन। चैत अन्तिमतिर रोपेको धान पाकेपछि त्यसलाई भित्राउने र बर्खे धान रोप्ने काम साउनमा हुन्छ। गहुँ भित्राएपछि खाली भएको खेतमा चैते धान लगाइन्छ। 4 वर्ष अघिसम्म 400 रोपनीमा चैते धान लगाउने गरेकोमा हाल बढेर 2600 रोपनी पुगेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत प्युठानमा धान जोन कार्यक्रम सञ्चालनमा छ, जसले किसानलाई चैते धान खेतीमा सहयोग गर्दै आइरहेको छ। हामी उहाँहरूका समस्यालाई नजिकबाट छलफल गरेर उहाँहरूसँग परामर्श गरेर उहाँहरूको समस्यालाई कहाँनिर सम्बोधन गर्यो भने चैते धानलाई फेरि गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरिसकेपछि अहिले पछिल्लो दिनमा चैते धानको क्षेत्र चाहिँ बढिराखेको अवस्था छ प्युठान जिल्लामा। वार्षिक 30,000 मेट्रिक टन चामल आवश्यक पर्ने प्युठानमा अहिले 19,000 मेट्रिक टन चामल जिल्लामै उत्पादन हुने गरेको छ। अपुग 11,000 मेट्रिक टन चामल बाहिरबाट ल्याउनुपर्छ।
जिल्लाको माघ धान र चैते धान खेती राम्रो विकल्प बन्न सक्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, ऐरावती गाउँपालिका, गोठीबाङ फाँट, प्युठान। नेवार समुदायको मौलिक बाजा मानिन्छ धिमे बाजा। परापूर्वकालदेखि बजाइँदै आएको धिमे बाजा पूर्वी पहाडी जिल्लाका नेवार बस्तीमा भने खासै चल्तीमा छैन। तर पछिल्लो समय पुराना पुस्ताले नयाँ पुस्तालाई धिमे र बाँसुरी वादनसँगै चरिया नृत्य लगायतका नेवार संस्कृतिको प्रशिक्षण दिएर संरक्षणमा लागेका छन्। खादबारीकी पजिना साक्यले 21 दिनसम्म चलेको धिमे बाजाको प्रशिक्षण लिनुभयो। तीन सातासम्म उहाँले धिमे बाजा र बाँसुरी बजाउनका साथै चर्या नृत्य समेत सिक्नुभयो। पजिनासँगै नेवार समुदायका खादबारीका 65 जना युवा युवतीले आफ्नो समुदायका बाजा गाजाको प्रशिक्षण लिए। नेवा मिसा दबु खादबारीले आयोजना गरेको प्रशिक्षणमा लहरे बसेर बोल, सुर र तालमा बजाइएको धिमे बाजाको तालमा उनीहरू नृत्य प्रदर्शन गर्न सक्ने भएका छन्। बाजा छ भन्ने कुरा नै हामीले भर्खरै बुझ्दैछौँ। बाजामा पनि धुनहरू हुँदो रहेछ। अरू बाजा, अरू जाति सम्प्रदायको अर्कै बाजाहरू छन् भने हाम्रो हरेक बाजाको त्यो तालहरूमा शब्दहरू नै फरक फरक हुँदो रहेछ, फरक रहेछ हाम्रो बाजा नै। अनि हरेक पूजा अनिदेखि लिएर विवाह व्रतभन्दा हरेकमा यो बाजा सुरुवातमै आवश्यक पर्ने रहेछ। तर हामी यसको यो बेगर चाहिँ अधुरो तरिकाले नै हाम्रो परम्पराहरू निभाउँदै आइरहेको रहेछ। भनेपछि हामी एकदमै यो भएपछि अब पूर्ण रूपमा चाहिँ हाम्रो पूर्णता पाएको छौँ। हामीले चाहिँ हाम्रो संस्कृति बचाउनु पर्छ भन्ने तर्खरमा चाहिँ हामीले चाहिँ गुरु बोलायौँ अनि त्यसपछि हामीले सिक्यौँ। ऐतिहासिक महत्त्वको बाजा संरक्षणमा युवा पुस्ताले विशेष ध्यान दिनुपर्ने बुढापाका बताउँछन्। त्यसका लागि बाजा संरक्षण गर्न नयाँ पुस्तालाई प्रशिक्षण दिएर अभियान सुरु गरिएको हो। नेवार समुदायमा गर्भदेखि चिहानसम्म कुनै पनि चाडपर्व वा अनुष्ठान सङ्गीत बिना चल्दैन। नेवारहरू हरेक पूजा आजामा साना ठुला समारोहमा विभिन्न खालका सङ्गीत बजाउँछन्। त्यसमध्ये नेवारहरूमा धिमे सबैभन्दा लोकप्रिय र प्रचलित सङ्गीत हो। मानवीय गतिविधिहरू सञ्चालन गर्नको निमित्त, उनीहरूलाई एक आपसमा सद्भाव राख्नको निमित्त, एकता गराउनको निमित्त र आफ्नो संस्कार बुझिसकेपछि घर व्यवहारमा पनि लागू गरी जीवनलाई सहज र सरल बनाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। 60-70 जनासम्मको विद्यार्थीहरू चाहिँ पार्टिसिपेट भएको छन्। अब उनीहरूले चाहिँ यो चाहिँ सायद खादबारीमै यो चाहिँ पहिलो पटक चाहिँ यो यस प्रकारको तालिम चाहिँ आयोजना भएको छ। धिमे बजाउन 1 दर्जन कलाकारको आवश्यकता पर्छ। रुखको बेलनाकार तोडकोलाई भित्रपट्टि पुरै खोक्रो बनाई दुवैतिर छालाले मोडेर बनाएको ताल बाजा धिमे हो। नेवार समुदायमा यो बाजा सबै उमेर समूहहरूले मन पराउँछन्। यो बाजा नेवार समुदायले विभिन्न चाडपर्व, जात्रा, परम्परा, भोज आदिमा बजाउँछन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, शङ्खुवा सभा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्नु होला। नमस्ते।